हे गाइस, वेलकम टू स्टडी त्रमेश। आज हामी नेपाल बैंक लिमिटेड लेवल 3 अर्थात गोल्ड टेस्टर को इक्जाम को दृष्टिकोणबाट धेरै नै महत्वपूर्ण मोडल सेट लिएर आएको छु र हरेक क्वेशनमा तपाई 5 मिनट ब्रेक पाउनुहुन्छ एन्सर दिनको लागि। सो प्लिज राम्ररी हेर्नु होला। आई होप यो भिडियो हजुरहरुको लागि लाभदायक हुनेछ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक र शेयर पनि गरिदिनु होला। ल लागो अब आजको टपिकतिर। आजको पहिलो प्रश्न रहेको छ, आर्थिक वर्ष 2079-80 नेपाल सरकारले कति प्रतिशत आर्थिक वृद्धि दर हुने अपेक्षा गरेको छ? अप्सन क 7%, अप्सन ख 6.5%, अप्सन क 8%, अप्सन घ 7.5%। र यसको सही एन्सर रहेको छ 7%। क्वेश्चन नम्बर 2, नेपालमा कुन निकायले मौद्रिक नीति जारी गर्छ? अप्सन क अर्थ मन्त्रालय, अप्सन ख नेपाल राष्ट्र बैंक, अप्सन ग नेपाल सरकार, अप्सन घ राष्ट्रिय योजना आयोग। र यसको सही एन्सर रहेको छ नेपाल राष्ट्र बैंक। क्वेश्चन नम्बर 3, भित्री मधेसका जिल्लाहरूमध्ये तलका कुन जिल्ला पर्दैन? अप्सन क उदयपुर, अप्सन ख सिन्धुली, अप्सन ग धनुषा, अप्सन ख सुर्खेत। र यसको सही एन्सर रहेको छ धनुषा। क्वेश्चन नम्बर 4, इतिहासमा आदर्श शासकका रूपमा कसलाई चिनिन्छ? अप्सन क मानदेव, अप्सन ख नरेन्द्र देव, अप्सन ग गुणकामदेव, अप्सन ग अंशु वर्मा। यसको सही एन्सर रहेको छ अंशु वर्मा। क्वेश्चन नम्बर 5, नेपालको संविधानको कति धारामा राज्य संरचनाको व्यवस्था गरेको छ? अप्सन क धारा 52, अप्सन ख धारा 50, अप्सन ग धारा 56 र अप्सन घमा धारा 55। र यसको सही एन्सर रहेको छ धारा 56मा। क्वेश्चन नम्बर 6, नेपालमा निजी क्षेत्रको वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुने पहिलो महिला को हुन्? अप्सन क भवानी राणा, अप्सन ख भावना घिमिरे, अप्सन ग कामनी राजभण्डारी, अप्सन घ अनुपमा खुन्जेली। सही एन्सर रहेको छ अनुपमा खुन्जेली। क्वेश्चन नम्बर 7, महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैङ्कका कति गभर्नर हुन्? अप्सन क 15 हो, अप्सन ख 16 हो, अप्सन ग 17 हो र अप्सन घ 18 हो। र यसको सही एन्सर रहेको छ अप्सन ग 17 हो। क्वेश्चन नम्बर 8, पारौ राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन क 0.91, अप्सन ख 0.92, अप्सन ग 0.93 र अप्सन घ 0.95। र यसको सही एन्सर रहेको छ 0.93%। क्वेश्चन नम्बर 9, चिनलाई मात्र छुने प्रदेश कुन हो? अप्सन क बागमती, अप्सन ख गण्डकी र अप्सन ग कर्णाली र अप्सन घ प्रदेश नम्बर 1। र यसको सही एन्सर रहेको छ कर्णाली प्रदेश। क्वेश्चन नम्बर 10, थारू जातिका मानिसहरूले लगाउने काठको चुरोलाई के भनिन्छ? अप्सन क टिल्लो, अप्सन ख पोल्लो, अप्सन ग मिगी, अप्सन घ बिनायो। र यसको सही एन्सर रहेको छ पोल्लो। क्वेश्चन नम्बर 11, बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल पूँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणको लागि वितरण गर्नुपर्छ? अप्सन क 50%, अप्सन ख 20%, अप्सन ग 30%, अप्सन घ 10%। र यसको सही एन्सर रहेको छ 30%। क्वेश्चन नम्बर 12, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? अप्सन क 4 पटक, अप्सन ख 6 पटक, अप्सन ग 12 पटक, अप्सन घ 14 पटक।
यसको सही आन्सर रहेको छ 12 पटक। क्वेशन नम्बर 13, पब्लिक कम्पनी संस्थापना गर्दा कम्तीमा कतिजना संस्थापक हुनुपर्छ? अप्सन क 7 जना, अप्सन ख 5 जना, अप्सन ग 15 जना, जति पनि हुन सक्ने। सही आन्सर रहेको छ 7 जना। याद रहोस्, पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी संस्थापना गर्दा संस्थापक जति पनि हुन सक्नेछ। क्वेशन नम्बर 14, पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्छ? अप्सन क 1 करोड, अप्सन ख 5 करोड, अप्सन ग 15 करोड र अप्सन घ 10 करोड। र यसको सही एन्सर रहेको छ 1 करोड। क्वेशन नम्बर 15, 22 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? अप्सन क 91.5%, अप्सन ख 91.6%, अप्सन ग 91.7%, अप्सन घ 91.8%। यसको सही एन्सर रहेको छ 91.6%। क्वेशन नम्बर 16, तलाका मध्ये चाँदीको उम्लिने बिन्दु कुन हो? अप्सन क 2162 डिग्री सेल्सियस, अप्सन ख 2045 डिग्री सेल्सियस, अप्सन ग 1950 डिग्री सेल्सियस र माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ 2162 डिग्री सेल्सियस। क्वेश्चन नम्बर 17, 2079 असारमा शान्तमा जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन क 22.4%, अप्सन ख 23.95%, अप्सन ग 24.88% र अप्सन घ 21.4%। यसको सही एन्सर रहेको छ 23.95%। क्वेसन नम्बर 18, 2079 असारमा शान्तसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या कति रहेको छ? अप्सन क 126, अप्सन ग 128, अप्सन ग 132, अप्सन घ 133। यसको सही एन्सर रहेको छ 126 वटा। याद रहोस्, ए क्लासका 26 वटा, बी क्लासका 17 वटा र सी क्लासका 17 वटा र डी क्लासका 65 र पूर्वाधार विकास ब्याङ्क एउटा, जम्मा 126 वटा रहेका छन्। क्वेसन नम्बर 19, मोनिटरी पोलिसी 2079-80 कहिले जारी गरियो? अप्सन क 2079-44, अप्सन ख 2079-43, 2079-41, 2079-46। यसको सही एन्सर रहेको छ 2079-46। आजको लास्ट प्रश्न रहेको छ, क्वेसन नम्बर 20, मानव विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतियो स्थानमा पर्छ? अप्सन क 141, अप्सन ख 142, अप्सन ग 145, अप्सन घ 143। र यसको सही एन्सर रहेको छ 142। तो गाइज, आजको लागि यति नै। आई होप यहाँबाट क्वेसन्स इक्जाममा आओस् र हजुरहरू राम्ररी क्वेसन एटेन्ड गरोस्। बेस्ट विशेष छ मेरो हजुरहरूको लागि, नाम निकाल्नुहोस्, सफल हुनुहोस्। तो गाइज, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस् र अरू साथीलाई पनि भिडियो सेयर गर्नुहोस् जुन गोल्ड टेस्टरको तयारी गरिराख्नु भएको छन्। बेस्ट अफ लक गाइज।